हेलो साथीहरू तपाईँलाई स्वागत छ हाम्रो एजुकेसनल टिप्समा आज पनि हामी बहुवैकल्पिक प्रसन्नोत्तर सेट आठ लिएर चाहिँ उपस्थित भइसकेका छौँ लागाउँ तलको विषयवस्तुतिर प्रश्न नम्बर एकमा रहेको छ घोडागोडी कुन जिल्लामा अवस्थित छ अप्सन एमा रहेको छ कैलाली अप्सन बीमा रहेको छ कञ्चनपुर अप्सन सीमा रहेको छ दाङ र अप्सन डीमा रहेको छ रुकुम साथीहरू यी प्रसन्नहरू हामी भिडियो अपलोड गर्नुभन्दा पहिले एजुकेसनल टिप्सको कम्युनिटी ट्याबमा चाहिँ राखेका हुन्छौँ त्यहाँ गएर यहाँहरूले आफ्नो हातमा मूल्याङ्कन गर्न सक्नुहुनेछ र एन्सर सहित चाहिँ हामी यो भिडियोमा उपस्थित हुँदैछौँ प्रश्न नम्बर एकको सही एन्सर हो अप्सन नम्बर ए कैलाली जिल्लामा चाहिँ घोडाघोडी ताल अवस्थित रहेको छ त्यसै गरी हामी प्रश्न नम्बर दुईतिर प्रवेश गर्दैछौँ नेपालको सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो अप्सन एमा रहेको छ फ्लाम अप्सन बीमा रहेको छ सिसा अप्सन सीमा रहेको छ चुन ढुङ्गा र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन प्रश्न नम्बर दुईको सही एन्सर हो अप्सन नम्बर सी चुन चाहिँ नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ हो त्यसै गरी हामी प्रश्न नम्बर तिनतिर प्रवेश गर्दैछौँ समूह आई र समूह आइआईबी जोड मिलाई कोडबाट सही उत्तर छनौट गर्नुपर्नेछ एमा छ डोल्पा ब्यासको जन्मभूमि बिमा छ बाग्लोङ स्वर्गद्वारी सीमा छ तनहु नेपालको जस्तो नक्सा भएको र डीमा छ प्युठान ठुलो जिल्ला क्षेत्रफलको हिसाबले यसका सम्भावित अप्सनहरू रहेका छन् ए वान बी टू सी थ्री डी फोर अप्सन बीमा रहेको छ ए थ्री बी वान सी टू डी फोर अप्सन सीमा रहेको छ ए फोर बी थ्री सी टू डी वान र अप्सन डीमा रहेको छ ए फोर बी थ्री सी वान र डी टू पर्सन नम्बर तिनको सही उत्तर हो अप्सन नम्बर डी अप्सन नम्बर डी ए फोर डोल्पा भनेको ठुलो जिल्ला क्षेत्रफलको हिसाबले बी थ्री बागलुङ भनेको नेपालको जस्तो नक्सा भएको त्यसै गरी से वान तनाहुँ भनेको ब्याजको जन्मभूमि त्यसै गरी डी टू प्यउान भनेको स्वर्गद्वारेको लागि प्रसिद्ध प्रश्न नम्बर तिनको सही आन्सर अप्सन नम्बर डी त्यसै गरी हामी प्रश्न नम्बर चारतिर प्रवेश गर्दैछौँ नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वतमाला भनेर पनि चिन्ने गरिन्छ अप्सन एमा रहेको रह रह छ महाभारत पर्वतमाला अप्सन बीमा रहेको छ हिमालय पर्वतमाला अप्सन सीमा रहेको छ चुरे पर्वतमाला र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन प्रश्न नम्बर चारको सही एन्सर हो अप्सन नम्बर सी चुरे पर्वतमालालाई शिवालिक पर्वत भनेर पनि चिन्ने गरिन्छ त्यसै हामी प्रश्न नम्बर पाँचतिर प्रवेश गर्दैछौँ अरुण नदीको पौराणिक नाम के हो अप्सन एमा रहेको छ रुद्रमती अप्सन बीमा रहेको छ पर्वावती अप्सन सीमा रहेको छ महापर्भा र अप्सन डीमा रहेको छ अचिरावती प्रश्न नम्बर पाँचको सही एन्सर हो अप्सन नम्बर सी अरुण नदीको पौराणिक नाम चाहिँ महाप्रभा हो त्यसै गरी हामी प्रश्न नम्बर छतिर प्रवेश गर्दैछौँ चन्द्रमाबाट आकाशको रङ कस्तो देखिन्छ अप्सन एमा रहेको छ सेतो अप्सन बीमा रहेको छ निलो अप्सन सीमा रहेको छ पहेँलो र अप्सन डीमा रहेको छ कालो प्रश्न नम्बर छको सही उत्तर हो अप्सन नम्बर डी कालो चाहिँ देखिन्छ त्यसै हामी लेभल टूको प्रश्न प्रसन साथतिर प्रवेश गर्दैछौँ तलका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् एकमा रहेको छ हिन्द महासागरलाई तेलको महासागर पनि भनिन्छ दुईमा रहेको छ हिन्द महासागरलाई एसिया महादेशको दक्षिणमा पर्दछ र तिनमा रहेको छ हिन्द महासागर विश्वको दोस्रो ठुलो महासागर हो सम्भावित उत्तरहरू रहेका छन् एक र दुई मात्र सही छ बीमा रहेको छ दुई मात्र सीमा रहेको छ दुई र तिन मात्र र डीमा रहेको छ एक दुई र तिन सबै प्रश्न नम्बर सातको सही एन्सर हो अप्सन नम्बर ए एक र दुई मात्र सही छ यसरी hmm. हामी प्रश्न नम्बर आठतिर प्रवेश गर्दैछौँ यो पनि लेभल टुकै प्रश्नमा रहेको छ समूह आई हिमाल र समूह आइआई अवस्थित स्थान स्थानबीच जोडा मिलाइ कोडबाट सही विकल्प छनौट गर्नुहोस् एमा रहेको छ सगरमाथा ताप्लेजुङ कञ्चनजङ्घा सोहुकुम्बु मकालु म्याग्दी र धौलागिरी सङ्खुवा सभा सम्भावित उत्तरहरू रहेका छन् ए वान बी टू सी थ्री डी फोर बीमा रहेको छ ए टू बी वान सी फोर डी थ्री सीमा रहेको छ ए फोर बी थ्री सी टू डी वान र डीमा रहेको छ ए फोर बी थ्री सी वान डी टू प्रश्न नम्बर आठको सही एन्सर हो अप्सन नम्बर बी अप्सन नम्बर बी ए टू सगरमाथा सोलुखुम्बु बी वान कञ्चनजङ्घा ताप्लेजोङ सी फोर मकालो शङ्खु र डी थ्री धौलागिरी म्याग प्रश्न नम्बर आठको सही विकल्प हो अप्सन नम्बर बी अप्सन नम्बर बी चाहिँ यसको सही एन्सर हो त्यसै गरी हामी प्रश्न नम्बर नौतिर प्रवेश गर्दैछौँ जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन् अप्सन एमा रहेको छ गुल्मी र पाल्पा अप्सन बीमा रहेको छ रामेछाप र सिन्धुली अप्सन सीमा रहेको छ रामेछाप र दोल्खा र अप्सन डीमा रहेको छ सिन्धुली र मकरपुर प्रश्न नम्बर नौको सही एन्सर हो अप्सन नम्बर बी रामेछाप र सिन्धुली चाहिँ जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू हुन् त्यसै गरी हामी प्रश्न नम्बर दसतिर प्रवेश गर्दैछौँ समूह आई जलविद्युत आयोजना र समूह आई आइआई है निर्माणाधीन क्षेत्र अथवा जिल्ला बिच जोडा मेलाइ कोडबाट सही विकल्प छनौट गर्नुपर्नेछ अप्सन एमा रहेको छ मथिल्लो तामाकोसी रसुवा बीमा रहेको छ रसुवा गढी दोलखा सीमा रहेको छ मध्य भोटे धादिङ र डीमा रहेको छ तेस्रो त्रिशुली सिन्धुपाल्छ सम्भावित उत्तरहरू रहेका छन् ए वान बी टू सी थ्री डी फोर बीमा रहेको छ ए टू बी वान सी फोर डी थ्री सीमा रहेको छ ए फोर बी थ्री सी टू डी वान र डीमा रहेको छ ए फोर बी थ्री सी वान डी टू प्रश्न नम्बर दसको सही आन्सर हो अप्सन नम्बर बी अप्सन नम्बर बी A2, B1, C4, भासा भासा ए टु बी वान सी फोर डी थ्री चाहिँ यसको सही आन्सर हो त्यसै गरी हामी प्रश्न नम्बर एघारतिर प्रवेश गर्दैछौँ नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ अप्सन एमा रहेको छ दर्बित अप्सन बीमा रहेको छ आग्ने सीमा रहेको छ भारोपेली र डीमा रहेको छ भोटे भारमेन प्रश्न नम्बर एघारको सही आन्सर हो अप्सन नम्बर सी नेपाली भाषा चाहिँ भारुपेली भाषा परिवार अन्तर्गत पर्दछ त्यसै गरी हामी प्रश्न नम्बर बाह्रतिर प्रवेश गर्दैछौँ समूह आई धर्म र समूह आई आई संस्थापक बिच जोडा मिलाइ कोडबाट सही विकल्प छुपर्नेछ एमा रहेको छ बौद्ध जिसस क्राइस्ट बीमा रहेको छ इस्लाम पैगम्बर मोहम्मद सीमा रहेको छ क्रिस्चियन गौतम बुद्ध र रा डीमा रहेको छ जैन महावीर जैन सम्भावित उत्तरहरू ए वान बी टू सी थ्री डी फोर ए टु अप्सन बीमा ए टु बी वान सी फोर डी थ्री अप्सन सीमा ए थ्री बी टू सी वान डी फोर र अप्सन डीमा ए फोर बी थ्री सी वान डी टू प्रश्न नम्बर बाह्रको सही उत्तर हो अप्सन नम्बर सी ए थ्री बी टू सी वान डी फोर चाहिँ यसको सही आन्सर हो त्यसै गरी हामी प्रश्न नम्बर तेह्रतिर प्रवेश गर्दैछौँ नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो अप्सन एमा e रहेको छ जर्मन अप्सन बीमा रहेको छ जापान अप्सन सीमा रहेको छ बेलायत र अप्सन डीमा रहेको छ अमेरिका प्रश्न नम्बर तेह्रको सही एन्सर हो अप्सन नम्बर बी जापान चाहिँ नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र हो त्यसै हामी प्रश्न नम्बर चौधतिर प्रवेश गर्दैछौँ राष्ट्रिय जनगणना अडसट्ठी अनुसार नेपालमा बोलिने मातृभाषा र प्रतिशतबीच जोडा मिलाइ कोडबाट सही विकल्प छनौट गर्नुपर्नेछ एमा रहेको छ नेपाली पाँच पोइन्ट आठ प्रतिशत बिमा रहेको छ मैथिली छ पोइन्ट जिरो प्रतिशत सीमा रहेको छ भोजपुरी एघार पोइन्ट सात प्रतिशत र डीमा रहेको छ थारू चवालिस पोइन्ट छ प्रतिशत सम्भावित उत्तरहरू ए वान बी टू सी थ्री डिफोर अप्सन एमा रहेको छ भने अप्सन बीमा चाहिँ ए टू बी वान सी फोर डी थ्री अप्सन सीमा एफओ बी थ्री सी टू डी वान र अप्सन डीमा ए फोर बी थ्री सी टू डिवान सिरिडी चाहिँ एउटै पढ्न गएछ मिस्टेकली प्रश्न नम्बर चौधको सही एन्सर हो अप्सन नम्बर डी सिरे डी एउटै पढ्नु गएछ साथीहरू माफ गर्नुहोला चौधको सही आन्सर हो अप्सन नम्बर डी त्यसै गरी हामी प्रश्न नम्बर पन्ध्रतिर प्रवेश गर्दैछौँ समूह आई औद्योगिक क्षेत्र र समूह आई आई स्थापना समूह आई आई स्थापना मितिबीच जोडा मिलाइ कोडबाट सही उत्तर छनोट गर्नुहोस् भन्ने प्रश्न रहेको छ ए में रहो औद्योगिक क्षेत्र विक्रम 2020, दुई हजार बीस बीमा हेटौड़ा औद्योगिक क्षेत्र विक्रम सं दुई हजार तीस नेपालगंज औद्योगिक क्षेत्र विक्रम सम दुई हजार सोलह री में रहे धरान औद्योगिक क्षेत्र विक्रम दुई हजार उन्तीस इसका संभावित उत्तर ए वन बी टू सी थ्री डी फोर अप्सन बी में रहे ए टू बी वन सी टू डी फोर अप्सन सी में रहे ए थ्री बी सी टू डी फोर र अप्सन सीमा रहेको छ ए फोर बी थ्री सी वान डी टू प्रश्न नम्बर पन्ध्रको सही एन्सर हो अप्सन नम्बर सी ए थ्री बी वान सी टू डी फोर चाहिँ यसको सही एन्सर हो अप्सन नम्बर सी त्यसै गरी हामी प्रश्न नम्बर सोह्रतिर प्रवेश गर्दैछौँ नेपालको संविधान बहत्तर कहिले जारी भयो अप्शन ए में रह हजार बहत्तर असोज दुई गते बी में रहे दुई हजार बहत्तर असोज तीन गते ऑप्शन सी में रहे दुई हजार बहत्तर असोज पांच गते ऑप्शन डी में रहे दुई हजार बहत्तर असोज सात गते प्रश्न नंबर सोलह को सही आंसर ऑप्शन नंबर बी अप्सन नम्बर बी दुई हजार बहत्तर असोजित गर्दै चाहिँ नेपालको संविधान दुई हजार बहत्तर जारी भएको थियो त्यसै गरी हामी प्रश्न नम्बर सत्रतिर प्रवेश गर्दैछौँ गाउँपालिका क्षेत्रभित्रको भवन निर्माणको नक्सा पासको स्वीकृति कसले दिन सक्दछ अप्सन एमा रहेको छ मेयर अप्सन बीमा रहेको छ उपमेयर अप्सन सीमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत र अप्सन डीमा रहेको छ कार्यपालिका प्रश्न नम्बर सत्रको सही आन्सर हो अप्सन नम्बर सी प्रमुख प्रशासकीय अधिकृतले चाहिँ गाउँपालिका तथा नगरपालिका क्षेत्रभित्रको भवन निर्माणको नक्सा पासको स्वीकृति दिन सक्नेछन् त्यसै गरी हामी प्रश्न नम्बर अठारतिर प्रवेश गर्दैछौँ समूह आई र समूह आय बिच जोड हामीलाई कोडबाट सही विकल्प गर्नुपर्नेछ एमा रहेको छ वंशानुक्रमको सिद्धान्त अटुहान बिमा रहेको छ लेबरको सिद्धान्त ग्यालिलियो ग्यालिलियो सीमा रहेको छ परमाणु बम गेग्री मेन्डल र रह डीमा रहेको छ दुर्बिन आर्किमेटिज यसका सम्भावित उत्तरहरू ए वान बी टू सी थ्री डी फोर अप्सन एमा रहेको छ भने अप्सन बीमा चाहिँ ए टू बी वान सी टू डी फोर अप्सन सीमा ए थ्री बी फोर सी वान डी टू र अप्सन डीमा ए फोर बी थ्री सी वान डी टू चाहिँ रहेको छ प्रश्न नम्बर अठारको सही एन्सर अप्सन नम्बर सी ए थ्री बी फोर सी वान र डी टू चाहिँ रहेको छ त्यसै गरी हामी प्रश्न नम्बर उन्नाइसतिर प्रवेश गर्दैछौँ ब्रेल लिपिको आविष्कार कसले गरेका हुन् अप्सन एमा रहेको छ क्रिस्टोफर ब्रेल अप्सन बीमा रहेको छ थोमस ब्रेल अप्सन सीमा रहेको छ लुई ब्रेल र अप्सन डीमा रहेको छ फिलिप ब्रेल प्रश्न नम्बर उन्नाइसको सही एन्सर हो अप्सन नम्बर सी लुई ब्रेलले चाहिँ ब्रेल लिपिको आविष्कार गरेका थिए त्यसै गरी हामी प्रश्न नम्बर बिसतिर प्रवेश गर्दैछौँ तलका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भन्ने प्रश्न रहेको छ एमा रहेको रहे छ पेन्सिलको आविष्कार अलेक्ज्यान्डरले गरेका हुन् बिमा रहेको छ पाश्चराइजेसन विधि पत्ता लगाउने वैज्ञानिक लुई पास्चर हुन् सीमा रहेको छ रेडियमको आविष्कार म्याडम घौरीले गरेकी हुन् अप्सन एमा रहेको छ एक दुई र तिन सबै सही छन् अप्सन बीमा रहेको छ एक र दुई मात्र सही छ अप्सन सीमा रहेको छ दुई र तिन मात्र सही र अप्सन डीमा रहेको छ एक र तिन मात्र सही प्रश्न नम्बर बिसको सही एन्सर हो अप्सन नम्बर ए एक दुई तिन चाहिँ सबै सही छन् त्यसै गरी हामी प्रश्न नम्बर एक्काइसतिर प्रवेश गर्दैछौँ समूह आई र समूह आइआइबी जोडा मिलाइ कोडबाट सही विकल्प छनौट गर्नुपर्नेछ एमा रहेको छ पब्लिक हेल्थ प्रोग्राम परिवार नियोजन कार्यक्रम बिमा रहेको छ फ्यामिली प्लानिङ प्रोग्राम मानव स्वास्थ्य कार्यक्रम सीमा रहेको छ सेफर मदरहुड प्रोग्राम सुडेनी कार्यक्रम र डीमा रहेको छ टर्नआट बेल्थ एटेन्डेन्ट प्रोग्राम सुरक्षित मातृत्व कार्यक्रम यसका सम्भावित उत्तरहरू रहेका छन् ए वान बी टू सी थ्री डी फोर अप्सन बीमा रहेको छ ए टू बी वान सी फोर डी थ्री अप्सन सीमा रहेको छ ए थ्री बी वान सी टू डी फोर र अप्सन डीमा रहेको छ ए फोर बी थ्री सी वान डी टू पसन नम्बर एक्काइसको सही एन्सर हो अप्सन नम्बर बी अप्सन नम्बर बी ए टू बी वान सी फोर र डी थ्री यसको सही एन्सर चाहिँ अप्सन नम्बर बी हो त्यसै हामी प्रश्न नम्बर बाइसतिर प्रवेश गर्दैछौँ चुरी क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ अप्सन एमा रहेको छ बाह्र पोइन्ट छ आठ प्रतिशत अप्सन बीमा रहेको छ बाह्र पोइन्ट सात आठ प्रतिशत अप्सन सीमा रहेको छ बाह्र पोइन्ट पाँच आठ प्रतिशत र अप्सन डीमा रहेको छ तेह्र प्रतिशत प्रश्न नम्बर बाइसको सही एन्सर हो अप्सन नम्बर बी बाह्र पोइन्ट सात आठ प्रतिशत चाहिँ चुरी क्षेत्रले कुल भूभागको बाह्र पोइन्ट सात आठ प्रतिशत चाहिँ भूभाग ओगड्ने गर्दछ त्यसै गरी हामी प्रश्न नम्बर तेइसतिर प्रवेश गर्दैछौँ तलका भनाइहरू विचार गरी कोर्टबाट सही विकल्प छनौट गर्नुहोस् भन्ने रहेको छ यहाँ रहेको छ ढोरपाटन शिकार आरक्ष नेपालको एकमात्र शिकार आरक्ष हो र बिमा रहेको छ यो आरक्षभित्र पाँच वर्षको फरकमा शिकार गर्न पाइन्छ यहाँ रहेको छ एक र दुई दुवै सही छन् बीमा रहेको छ एक ठिक दुई गलत छ सीमा रहेको छ एक गलत दुई ठिक छ र डीमा रहेको छ एक र दुई दुवै गलत छन् प्रश्न नम्बर तेइसको सही एन्सर हो अप्सन नम्बर बी एक ठिक दुई गलत रहेको छ प्रश्न नम्बर चौबिसतिर प्रवेश गर्दैछौँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो अप्सन एमा रहेको छ संयुक्त राज्य अमेरिका अप्सन बीमा रहेको छ बेलायत अप्सन सीमा रहेको छ फ्रान्स र अप्सन डीमा रहेको छ भारत प्रश्न नम्बर चौबिसको सही एन्सर हो अप्सन नम्बर बी बेलायत चाहिँ नेपालसँग दोते सम्बन्ध कायम भएको पहिलो राष्ट्र हो त्यसै गरी हामी प्रश्न नम्बर पच्चिसतिर प्रवेश गर्दैछौँ तलका भनाइहरू विचार गरी कोडबाट सही विकल्प छनौट गर्नुहोस् भन्ने प्रश्न रहेको छ संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा पाँच अस्थायीसहित पन्ध्र सदस्य रहन्छन् अप्सन बीमा रहेको छ सुरक्षा परिषदको अस्थायी सदस्यमा अफ्रु एसियाली मुलुकबाट चार सदस्यको प्रतिनिधित्व रहन्छ सम्भावित उत्तर अप्सन एमा रहेको छ एक र दुई दुवै सही छन् अप्सन बीमा रहेको छ एक ठिक दुई गलत छ अप्सन सीमा रहेको छ एक गलत दुई ठिक छ र अप्सन डीमा रहेको छ एक र दुई दुवै गलत छन् प्रश्न नम्बर पच्चिसको सही एन्सर हो अप्सन नम्बर बी एक ठिक दुई गलत रहेको छ त्यसै गरी हामी प्रश्न नम्बर छब्बिसतिर प्रवेश गर्दैछौँ समूह आई र आइआइबी जोड हामीलाई कोर्टबाट सही विकल्प छनौट गर्नुपर्नेछ अप्सन एमा रहेको छ दुई हजार त्रिहत्तर साल घनश्याम कौडेल यो चाहिँ किर्ति र पुरस्कार सम्बन्धीको प्रश्न रहेको छ दुई हजार त्रिहत्तर घनश्याम पौडेल दुई हजार चौहत्तर निलम कार्की दुई हजार पचहत्तर योगेश राज दुई हजार चन्द्र प्रकाश बानिया सम्भावित उत्तर अप्सन एमा रहेको छ ए वान बी टू सी थ्री डिफो अप्सन बीमा रहेको छ ए टु बी वान सी टू र अप्सन सीमा रहेको छ ए थ्री बी वान सी टू डी फोर र अप्सन डीमा रहेको छ ए फोर बी थ्री सी वान डी टू प्रश्न नम्बर छब्बिसको सही एन्सर हो अप्सन नम्बर ए अप्सन नम्बर ए ए वान बी टू सी थ्री डी फोर चाहिँ यसको सही एन्सर हो त्यसै गरी हामी प्रश्न नम्बर सत्ताइसतिर प्रवेश गर्दैछौँ ग्रन्थ चित्र भन्नाले के बुझिन्छ अप्सन एमा रहेको छ पुस्तकको पाना वा गातामा लेखिएको चित्र अप्सन बीमा छ मन्दिरको भित्तामा लेखिएको चित्र अप्सन सीमा छ घरको भित्तामा लेखिएको चित्र र अप्सन डीमा छ माथिका कुनै पनि होइन प्रश्न नम्बर सत्ताइसको सही आन्सर हो अप्सन नम्बर ए पुस्तकको पाना वा गातामा लेखिएको चित्रलाई चाहिँ ग्रन्थ चित्र भन्न सकिन्छ त्यसै गरी प्रश्न नम्बर अठाइसतिर प्रवेश गर्दैछौँ समूह आई जाति र समूह आई आई लोकगीतबीच जोडा मिलाइ खोटवाएर सही विकल्प छ नोट गर्नुपर्नेछ एमा रहेको छ लिम्बु पालाम बीमा रहेको छ गन्धर्व कर्खा सीमा रहेको छ मगर सेलो डीमा रहेको छ तामाङ कौरा समापित उत्तरहरू एमा रहेको छ ए वान एक बी टू सी थ्री डी फोर बीमा रहेको छ ए वान बी टू सी फोर डी थ्री बीमा रहेको सीमा रहेको छ ए थ्री बी वान सी टू डी फोर र डीमा रहेको छ ए फोर बी थ्री सी वान डी टू पर्सन नम्बर अठाइसको सही एन्सर हो अप्सन नम्बर बी अप्सन नम्बर बी ए वान बी टू सी फोर डी थ्री चाहिँ यसको सही एन्सर रहेको छ त्यसै गरी हामी प्रश्न नम्बर उन्तिसतिर प्रवेश गर्दैछौँ नेपालको राष्ट्राध्यक्ष रा को हुने व्यवस्था छ अप्सन एमा रहेको छ प्रधानमन्त्री अप्सन बीमा रहेको छ प्रधान न्यायाधीश अप्सन सीमा रहेको छ राष्ट्रपति र अप्सन डीमा रहेको छ उपराष्ट्रपति प्रश्न नम्बर उन्तिसको सही आन्सर हो अप्सन नम्बर सी राष्ट्रपति चाहिँ नेपालको राष्ट्र अध्यक्ष हुने व्यवस्था रहेको छ त्यसै गरी हामी प्रश्न नम्बर तेइस चाहिँ यहाँकै लागि छोड्दैछौँ कृपया आफूलाई सही लागेको एन्सर कमेन्ट गर्नुहोला नेपालले ने कति वर्ष माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आइरहेको छ अप्सन एमा रहेको छ साठी वर्ष अप्सन बीमा रहेको छ पैँसठी वर्ष अप्सन सीमा रहेको छ सत्तरी वर्ष र अप्सन डीमा रहेको छ पचहत्तरी वर्ष साथीहरू आफूलाई सही लागेको विकल्प चाहिँ यहाँले कमेन्टमा कमेन्ट गर्नुहोला यदि भिडियो मन पऱ्यो भने अवश्य पनि लाइक गरिदिनु होला केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल एजुकेसनल टिप्सलाई सब्सक्राइब गरिदिनु होला धन्यवाद